गरीब घर परिवार पहिचान तथा परिचय पत्र वितरणका लागि धमाधम काम भइरहेको छ। यसका लागि क्रियाकलाप सहितको समयबद्ध कार्यतालिका एक हप्ताभित्र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले तयार पार्ने भएको छ। गरीब तथा विपन्न वर्गको तथ्याङ्क नहुँदा राज्यका तर्फबाट राहत तथा सहुलियतका कार्यक्रम सञ्चालन गर्न समस्या भएको छ। साथै वितरण कार्य पनि उपलब्धिपूर्ण तथा प्रभावकारी हुन सकेको छैन। गरीब घर परिवार परिचय पत्रले लक्षित वर्गलाई राहत, सहुलियत, रोजगारी, सामाजिक सुरक्षा लगायतमा विशेष सहयोग पुर्याउने विश्वास गरिएको छ। साथै गरीब तथा विपन्न वर्गलाई लक्षित गरी विभिन्न निकायबाट सञ्चालित कृषि कर्जा, सहुलियतपूर्ण ब्याज, कृषिका लागि अनुदान, स्वास्थ्य उपचार, शिक्षामा सहुलियत लगायतका कार्यक्रमको प्रभावकारिता अभिवृद्धि हुने विश्वास छ। गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रम अन्तर्गत हालसम्म 26 जिल्लाहरूको गरिब घर परिवार पहिचान तथा सर्वेक्षण गर्ने कार्य सम्पन्न भएको छ। जस अन्तर्गत झन्डै 391,000 गरिब घर परिवारहरू पहिचान भएको छ र उहाँहरूलाई परिचय पत्र तयार गरेर वितरण हुने काम अहिले भइरहेको छ। यसबाहेक अब 23 जिल्लाहरूमा गरिब घर परिवार पहिचान गर्ने कार्य यो आर्थिक वर्षसम्ममा गत आर्थिक वर्षमै सम्पन्न हुनुपर्ने थोरै बाँकी छ। त्यसको पनि सर्वेक्षणको कार्य सकियो र फिल्डबाट प्राप्त भएको डेटाहरूलाई प्रोसेसिङ गरेर गरिबहरूको वर्गीकरण गर्ने कार्य अहिले जारी छ। गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्य सम्पन्न गर्नका लागि 64 करोड रुपियाँ छुट्याइएको छ। 51 करोड स्थानीय तह र जिल्ला समन्वय समितिमा तथा 12-13 करोड केन्द्रमा रहेको छ। 28 जिल्लामध्ये अहिले 15 जिल्लामा सबै प्रक्रिया पूरा भइसकेको र अब 13 जिल्ला बाँकी रहेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले जानकारी दिएको छ। घर परिवार सर्वेक्षणमा छुटो, नक्कली तथ्याङ्क सङ्कलन र त्यस्ता तथ्याङ्कको सिफारिस सङ्कलन गर्नेमाथि कारवाहीको व्यवस्था नभएको अर्थविदको भनाइ छ। नियमित रूपमा अनुगमन गर्ने संयन्त्र विकास नहुँदा परिचय पत्र वितरण पारदर्शी हुन नसक्ने अर्थविदको आशंका छ। 2012 हामीले सुरु गरेका थियौँ, 8 वर्ष भयो बाँड्न थाले, अहिलेसम्म हामीले 10% मात्र बाँडेको छ। अनि हामी 26 जुन हामीले जुन डिस्ट्रिक्टहरूमा चाहिँ हामीले के गर्यो भन्दाखेरि सर्वे गरेर हामीले फाइन्ड आउट गरेको छ, त्यही बेसमा हामीले बाँड्न खोजेको छ। एउटा कुरा त्यो भयो। दोस्रो कुरा के पनि हुन्छ भन्नुहुन्छ भने अब तपाईँलाई यो बाँड्दाखेरि फेरि हेलो सरकारलाई सबैतिरबाट एकदम धेरै कम्प्लेन आयो। किन भन्नुहुन्छ भने गरिबी परिचय पत्र चाहिँ धनीहरूले पनि लियो कि फेरि। गरिबीका कार्यक्रम नियमन र एकीकृत नहुँदा दोहोरोपन सहित दुरुपयोग हुने गरेको गुनासो आउने गरेको छ। गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण वास्तवमा प्रशंसनीय काम भए पनि लक्षित वर्गमा यसको पहुँच र सदुपयोग हुनुपर्नेमा भने निकै चनाको हुन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको सहयोगमा पूजा बेलवासे, काठमाडौँ।